नमस्कार, यतिखेर हामी लाग्दैछौँ मलेखु नजिकै रहेको रिभर पार्क बिच रिसोर्ट तर्फ। यतिखेर हामी त्रिशुली रिभर पार्क बिच रिसोर्टमा जाँदैछौँ। हाम्रो साथीहरू हेर्नुहोस्, मोटर बोट चढेर यो रिसोर्टमा प्रवेश गरिसकेपछि यहाँ रहेको मोटर बोट हामीलाई लिन आयो। त्रिशुली नदी पारिरहेको यो रिसोर्ट हेर्दा निकै सुन्दर देखिन्थ्यो बाहिरबाट। यो यात्रामा हामी 9 जनाको अर्पणको टिम सहभागी थियौँ। त्रिशुली पारी सर हामी नाच्दै गाउँदै हिँड्यौँ। रिसोर्टमा प्रवेश गरिसकेपछि हाम्रा साथीहरू रिसोर्टभित्र रहेको पुल हाउसमा रमाउन थाले। कसरी हुन्छ रमाइलो गर्ने सोच अनुरूप हाम्रा साथीहरू रिसोर्टभित्र रमाइरहेका देखिन्थे। कोही मोबाइल चलाउँदै थिए, कोही फोटो सेसनमा व्यस्त थिए। अनि यही ठाउँमा रहेको स्विमिङ पुलका लागि पनि साथीहरू तयारी गर्दै थिए। स्विमिङमा कोही उल्टी हान्ने प्रयास गर्दै थिए भने कोही जसरी जानेको छ त्यसरी नै स्विमिङ गरिरहेका देख्न सकिन्छ। स्विमिङमा रमाउनु आफैमा एउटा रोचक कुरा पनि हो, यसले तपाईँलाई एक्सर्साइज पनि दिने गर्छ। सँगसँगै गर्मीको बेला बेलुकी पख गर्ने स्विमिङको महत्त्व भने अझ बढी हुने गर्छ। त्यो सँगै साथीहरूको साथ अनि हात भइदियो भने अझ रमाइलो हुने त भइ नै हाल्यो। स्विमिङ कोही जानेका साथीहरू खेल्दै थिए, कोही नजानेका साथीहरू थिए, सँगसँगै अब नृत्यको मजा पनि हेर्नु है त। साँझ खाना खाइगरी रमाइलो गरी सुतिसकेपछि बिहान पख हामी सबैले उठ्यौँ। यो त्रिशुली नदीको वरिपरिको दृश्य हो। तपाईँ प्रकृतिसँग रमाउन सक्नुहुन्छ र बिहान ब्रेकफास्ट सुरु हुनु अघि साथीभाइ यसरी मजाले गफिएर बसिरहेका थियौँ। बिहानको ब्रेकफास्ट खाइसकेपछि अब लाग्ने पालो आउँदै थियो। हाम्रा साथीहरू ग्रुप फोटो खिचाइसकेपछि भिडियोमा पनि व्यस्त हुँदै थिए। यसरी हामी उकालोबाट ओह्रालो तर्फको यात्रा अब सुरु गर्दै थियौँ र नजिकै रहेको त्रिशुली नदीतर्फ यात्रा गर्दै हामी फर्किने तर्खरमा जुटिरहेका थियौँ। नेपालमा प्रकृतिले कति दिएको छ भन्ने कुरा यो भिडियोबाट पनि तपाईँले प्रष्टै थपाउन सक्नुहुन्छ। अब हामी बाइबाइका हातहरू हल्लाउँदै आफ्नो मानसपटलमा अघिल्लो दिन र त्यस दिन बिहानको यादलाई समेट्दै अब निक्लिँदै थियौँ। निकै रमाइरहेका साथीहरूको यो भिडियो तपाईँले हेरिसक्नु भएको छ। जो भाइले हामीलाई धन्यवाद दिए ती भाइलाई पनि हामी धन्यवाद दिन्छौँ। हामी यात्रालाई टुङ्ग्याउँदै अब हाम्रो कर्मभूमि, जन्मभूमि वा भनौँ कर्मथलो चितवन रत्नगर टाँडीतर्फ मोडिँदै थियौँ। हामी रिभर पार्क बिच रिसोर्टलाई पनि धन्यवाद दिन्छौँ र हाम्रा सबै साथीहरूलाई पनि थ्याङ्क यू सो मच। र नेपालका धेरै ठाउँहरू जहाँ तपाईँ हामी घुम्नै पर्छ, म सबैलाई यही नै रिकमेन्डेड पनि गर्छु र भन्छु भने यो चाहिँ पार्किङ स्थल हो। हस्त, नमस्ते। हाम्रो यो भिडियो कस्तो लाग्यो लाइक फलो सेयर गरिदिनु होला, यही नै भन्न चाहन्छु। नमस्कार।